कि हाम्रो बजार जसपाईतेले सानसानो किताले कर्निङ गरेर सर्कुलर ट्रेड गरेर लुपोलहरूमा खेलेर होइन प्राइस फिक्सिङ गरेर विभिन्न तरिकाले ब्रोकर हाउसहरूले चलाएर बजार अप बनायो त्यस्तो कम्पनी नकिन्ने होइन विदेशीले आयो भने रिडिङ गर्छ नि त हाम्रो कम्पनीको रेटिङ गर्छ होइन अनि कुन कम्पनी किन्नु नकिन्ने उसले हेर्छ अनि उसले किनेको देखेर पनि अरू मानिसले सिक्छ हामी आम काँचो मानिसहरू अर्थात् सेयर बजारको बारे लगभग नपढिकन अर्को भनाइको लागि भनाइमा आएर 75% अहिलेका लगानीकर्ता आएको हुनाले बजार रफ प्ले तरिकाले होइन अलिकति गाँजेको तरिकाले बजार अगाडि बढिरहेको थियो यस्तो अगाडि बढिरहेको बजारमा कोही न कोही मानिसहरू त फस्छ नै हेर्नुहोस् यदि फस्छ नै र गर्मण्डज्यू पनि मसँग रिसाउनु भएको रहेछ भने चाहिँ थाहा पाएँ सर तपाईँ रिसाउनु भएन तपाईँलाई मैले क्लब हाउसमा सुरुपल्ट आउँदा यो चाडबाड पछि नराम्रो हो मात्रै भनेको छैन राम्रो हो कस्तो राम्रो बबल हुनबाट राष्ट्रिय ब्याङ्कले सेयर बजारलाई रोकिदियो यो पनि भनेको छ नि बजारलाई चाडबाडले रोक्यो बबल हुनबाट पनि त बचेको नि त मार्केट त 4,041 सय पुगेर झर्थ्यो झर्दाखेरि ए आउँदा 2200-2300 आइपुग्थ्यो 4100 2200 आउँदाखेरि कोही न कोही मान्छे त प्यानिक हुन्थे हामीले 1100 बजार 300 देखेका छौँ यस्तो बबल क्रिएट हुँदै गइरहेको बजार थियो राष्ट्रिय ब्याङ्कले बचाएको हो यो चाहिँ मैले पहिलोपल्ट क्लब हाउसमा आएर बोलेको कुरा यो हो कि मैले गभर्नरहरू चाहिँ मिलेर पछि राजदूत बन्नलाई यस्तो यस्तो गर्छन् भने भन्दा रिसाउनु भएन यो पनि मैले बोलेको छु यस्तो बबल भन्नबाट रोकिएको पनि बजार यहाँ सिक्ने भयो नि त यो 9 महिनामा त मानिसले तलमाथि देखियो कि बजारले सिक्यो यहाँ बजारको राम्रै राम्रा पक्ष मात्रै सिकिएको थियो वा प्ले गर्ने समूहले यस्तो बढ्छ यो बढ्छ भन्ने हिसाबले मात्रै बजार गरिएको थियो स्टक मार्केटमा सधैँ त्यस्तो हुँदैन ग्रुपले खेलाइरहेको त हुनसक्छ कमाएर निस्केर जाने भए एउटा न एउटा त फस्छ स्टक मार्केटमा होइन फस्छ नि कोही न कोही सब कोही न कोही त निस्किने मान्छे त फस्छ नि अब त्यो फसेको मान्छे उस्किन्छ कि उस्किँदैन भन्ने कुरा चाहिँ त्यो कम्पनीले डिभिडेन्ड दियो भने राम्रो डिभिडेन्ड दिँदै गएर किताहरूलाई होल्डिङ गर्न सक्ने क्षमता बन्यो भने त्यो मान्छे उस्किन सक्छ अब त्यो पैसा उसले लनै लनबाट लिएर आयो ब्याज तिर्नलाई नै टाइट पर्यो अनि मार्जिन कलहरू त्यत्तिकै भए उसलाई खोजेका पैसा रहेछ भने त्यो मान्छे नोक्सानमा भयङ्कर ठुलो नोक्सानमा जाकिन्छ यो मैले स्टक मार्केटमा भनेकै कुरा हो यो सधैँ सिकाएको छ कि दोस्रो बजारमा आफ्नो इक्विटीको कति पर्सेन्ट मात्रै लोन लिएर आउने सकभर जिरो कस्टको पैसा लिएर आउने सकभर सापट्टिको पैसा लिएर आउनै नआउने भनेर मैले गभर्नर साहबले नसुन्नु भएको हुनसक्छ यो कुरा मैले आफ्नो फिजिकल क्लासदेखि लिएर युट्युबमा इन्टरभ्यूदेखि लिएर भनेको छु म आफू त्यसको पीडित हुँ म ऋण लिएर आएर म भाग्यवश वा बजारको डिप्लीसम्म रिड गरेर पर्खेर धैर्यता देखाएर कमाएँ होला 10 वर्ष लाग्यो होला तर मैले 4 वर्ष पनि त बेरिस कालको नारेको लाइफ पनि त बिताएको छु नि कि म आफूले पेन्ट किन्न नसक्ने अवस्थामा पुगेँ कि म सेयर बजारको स्टकै किन्नुपर्ने भयो नि त किनभने मैले ब्याङ्कको ब्याज तिर्नुपर्ने भयो होइन यो अवस्थामा म गुज्रेको देखेपछि त मैले नि शुल्क भए पनि केही न केही कुरा सिकाउनुपर्छ यो बजारले सधैँ रिवार्डै रिवार्ड गर्दैन कहिलेकाहीँ हामीलाई पनिस गर्छ यो कुरा त गभर्नर साहबले नसुन्नु भएको हुनसक्छ यो यस्तो भनेकै हो मैले होइन अर्थमन्त्रीले पनि नसुनेको हुनसक्छ सेयर बजारका कुराहरू चाहिँ सधैँ सुन्नै चाहनु भएन भने यो नेगेटिभ हुनसक्छ सधैँ सुन्नुपर्छ सेयर बजारको कुरा कि बजार ऐना हो यो त अर्थतन्त्रको होइन हो यदि कम्पनीका सेयरहरू कम्पनीका प्राइसहरू होइन बढ्नु भनेको देशका कम्पनीले प्रगति गर्नु भनेको राज्यको पनि प्रगति गर्ने हो हामी इन्भेस्टरहरू वा ट्रेडरहरू जोसुकै स्टक मार्केटमा कमाउनु पैसा सेयर बजार बढ्दै जाँदा ब्रोकरलाई पनि बेनिफिट हो अर्थमन्त्रीज्यू र सरकारलाई पनि फाइदा हो लास्ट इयर जस्तो क्यापिटल गेन ट्याक्स 16 अर्ब कुन वर्ष निकाल्नु भएको थियो र 16 अर्बको क्यापिटल गेन ट्याक्स कुन वर्ष आएको थियो र बजार बल हुँदा त आउँदो रहेछ बजार अप हुँदाखेरि सस्टेन कसरी गराउने नीति त तपाईँहरूको हो नि त सस्टेनेबिलिटी भनौँ न स्टक मार्केटको म्याचुरिटी सँगसँगै दिगो विकास पनि त तपाईँले गरिदिनु नि त नीति गरिदिने हो त्यहाँ हाम्रो टेक्नोलोजीको म्याचुरिटी निकालिदिने हो हामीलाई
पोलिसीले पनि हामीलाई छिटछिटो बदल्ने खालको पोलिसी पनि त म्याच्योरिटी हुनु पऱ्यो नि त. पोलिसी चाहिँ हामीलाई छिटछिटो बदलिदिइराख्ने पोलिसी पनि त हामीलाई सस्टेन दिगो 8-10 वर्ष चल्ने खालको पोलिसी बनाइदिनु पऱ्यो. कतिखेर सिडी रेसियो बनाइदिनुहुन्छ, कतिखेर सिसिडी रेसियो बनाइन्छ, कतिखेर 4-12 लगाइदिनुहुन्छ. ऋण खाएर एउटा मान्छेले स्टक मार्केट किनेको पर्सिपल्ट 4-12 हालिदियो भने त्यो मान्छे त अप्ठ्यारो पऱ्यो नि त, होइन होइन. सिसिडी रेसियोले पनि त अप्ठ्यारो पार्यो. यस्ता नीति पनि त हामीले सही भोग्नु पऱ्यो नि. मार्केटलाई दिगो विकास गर्ने भए पोलिसी पनि दिगो टाइपको आउनु पऱ्यो. जतिसुकै फन्डामेन्टल फाइनेन्सियल टेक्निकल भने पनि स्टक मार्केटलाई हाँक्ने भनेको पोलिसीले नै हो. पोलिसीले डामोडोल बनाउन खोज्यो भने स्टक मार्केटलाई डामोडोल बनाउन सकिन्छ, होइन. त्यसपछि ओल्ड मार्केटको भनेको त हाम्रो हातको कुरा होइन, तपाईँहरूको बसको कुरा होइन, हाम्रो बसको कुरा होइन. कि पुटिनले चाह्यो भने युद्ध रोकिन सक्छ त म भन्न सक्छु, तर मैले चाहेर, नेपालको प्रधानमन्त्रीले चाहेर, अमेरिकनको राष्ट्रपतिले चाहेर मात्र युद्ध रोक्न सकिँदैन. त्यो मेरो हातमा, हाम्रो हातमा नभएका कुरा हुन्. त्यो कुराले संसारको आर्थिक मन्दी हुन्छ, संसार तेस्रो विश्वयुद्धमा जान्छ भने त्यस्तो कारणले बजार घट्नलाई हामी कहिले कोही पिर मान्दैनौँ अर्थमन्त्रीज्यू, होइन. तपाईँहरूले दिगो स्टक मार्केटको विकास गर्न चाहने भए, होइन, कम्तीमा तपाईँसँग जति दिन छ, विभिन्न प्रकारका इन्भेस्टरको फोरम छन्, एक एक दिन दुई दुई घन्टा सबैसँग छलफल गरौँ, है. विन विन सिचुएसन के हो? राज्यले यस्तो सिचुएसन, यस्तो पोलिसी बनाइदियोस् कि विन विन सिचुएसन होस्, ट्रेडर पनि, इन्भेस्टर पनि, ब्रोकर पनि, ब्याङ्क पनि, देश पनि, र समाज सँगसँगै आम मान्छेलाई पनि छरियोस्. हुनसक्छ तपाईँलाई स्टक मार्केटको दिगो विकास अर्थात् एउटा राम्रो पोलिसी छोटो अवधिको लागि बनाइदियो वा लामै अवधिको बनाइदियो. तपाईँहरू हातमा गर्ने 5-10 हजारसँगले मात्रै त बजारमा कमाउनुहुन्छ भन्ने सोच तपाईँको रहेछ भने त्यो सोच अब फरक पार्नुहोस्. यहाँ लगभग 7 लाख मानिससँग चाहिँ 2400 किताहरू चाहिँ छन्, 7 लाख मान्छेहरूसँग चाहिँ 500 किता छन्. हामी 52 लाखजनाको भयो होला, 51 लाखजनाको डिम्याट आइडी बनायो होला, बियो आइडी 42 लाखको मेरो सेयर छ होला, होइन. 12 लाख प्लसले टिएमएस चलायो होला, होइन. कम्तीमा त्यो 7 लाख भनेको 7 लाख सँगसँगै उसको परिवार पनि जोडेको हुन्छ नि त. म सँगसँगै मेरो परिवारको पनि त त्यो सेयर हो नि. म मेरो ग्रोथ हुनु भनेको मेरा छोराछोरी, मेरो भाइ, मेरो आमा, मेरो दिदी बहिनी सबको आर्थिक ग्रोथ हुनु हो नि. त्यो 7 लाख भने सँगसँगै यो 3 करोड मान्छेको त सेयर हुँदैन. त्यो 7 लाख भनेको 7-10 टाइम्स गर्नु, 10 परिवार 10 जना छन् भने होइन 70 लाख मानिसको घरबारको कुरा हो. त्यसकारण यो डायलग पनि गर्नुहुन्छ, एउटा दिगो विकास गर्नुहुन्छ भने पनि यो क्लब हाउस सुन्नु हुँदो रहेछ. आखिर यो क्लब हाउसको मार्फत तपाईँको ठाउँमा पुगोस् र एकपल्ट डायलग पनि गरौँ र इन्भेस्टरहरूसँग भेटघाट गरौँ. यो सेयरको कुरै म सुन्न चाहन्न, यो नबुझेको कुरो नभन्दै होला. बजारमा अर्थमन्त्री भएपछि तपाईँको पोर्टोकलले छोएपछि सुन्नुपर्छ हाम्रा कुराहरू, बुझ्नुपर्छ, ठिक छ. हामीले आफ्नो लागि बोलेका छौँ कि समग्र बजारको लागि बोलेका छौँ, होइन. देशलाई नोक्सान हुन्छ भने मार्केटै बन्द गर्दो त कहिले भने मैले देशलाई पनि नाफा होला, राज्यलाई पनि नाफा होला, लगानीकर्तालाई पनि नाफा होला, सम्पूर्णको मुनाफा हुन्छ. आफै सोधिदिनुहोस्, 6000 रुपियाँको आइपिओ हालेको कोही नबिल ब्याङ्कमा थियो भने आज उसको सम्पत्ति 2.5 करोडभन्दा माथि, अस्ति हिजो अस्ति त 3 करोड घटेको थियो, आज पनि घट्यो होला, 2.5 करोडभन्दा माथिको सम्पत्ति चाहिँ भयो, 6 करोड होल्ड गरेको गरे, 6 करोड रुपियाँ ब्याङ्कमा राख्दा वा कहाँ हाल्दा चाहिँ त्यो मानिसको आज 2.5 करोड रुपियाँ पैसा हुन्थ्यो. त्यो त हुन सक्दैन थियो अर्थमन्त्रीज्यू. त्यही कारण यो 10 किता को विपक्षमा म छनै छैन. कसै कसैले 10 किता पनि हुनुहुँदैन भनेछन् इन्भेस्टर फोरमहरूमा, त्यसको वृद्धि हो. 10-10 किताले पनि धनी भएका मान्छेहरू मैले देखेको छ. 10-10 किता राखेर 12 लाख रुपियाँ भेला पारेर एउटा घर बनाएको मान्छे मैले भेटेको छु. त्यसकारण 10-10 किता लक्की चान्स हो, दिनुपर्छ. यी कुराहरू पनि राख्न चाहन्छु आज अमिरजीको क्लब हाउस मार्फत. र उहाँहरूले हामीहरूलाई बोल्न दिने कि नदिने भन्ने कुरा पनि आवाज उठिरहेको रहेछ. ठिक छ, उहाँहरूले दिनुभयो भने हामी कहिलेकाहीँ हप्तामा 1-2 दिन आएर बोल्ने हो. दिनु भएन भने पनि हामी आफ्नो फेसबुक पेजमा यस्तो हुनसक्छ भनेर लेख्ने हौँ. क्लब हाउस चल्नु हुँदैन, क्लब हाउसलाई कोही कोहीले नेगेटिभ पनि हेर्नु हुँदो रहेछ. क्लब हाउस एउटा सामाजिक सञ्जाल हो, यहाँ नेगेटिभ पनि मान्ने आउन सक्छन्, पोजिटिभ पनि आउन सक्छन्. विज्ञानले दिएको यो साधनलाई हामी सही सदुपयोग गर्ने चाहन्छौँ.
अर्थमन्त्री ज्यूले बुझ्नुहुन्छ भन्ने समझेको छु हामी यो क्लब हाउसलाई कोही मानिसले चाहन्छ होला त्यस्तो पनि होलान् क्लब हाउस विभिन्न प्रकारको होलान् कुनले चलाउनु राख्ने कुन नराख्ने त तपाईँहरूले राख्न सक्नुहुन्छ आफ्नो देशको अधीनमा भएका कुरा हुन् होइन यो लगभग 600 फेक आइडीहरूलाई उहाँहरूले हेरिराख्नु भएको छ भने गाई गुई मैले सुनेको छु सेयर बजारको बारेमा लेख्ने ओर्ने होइन सबै मानिसहरू त म 600 आइडीमा चिन्दिनँ 2-4 आइडी चाहिँ म अनुमान गर्न सक्छु यो मान्छे यो होला यो मान्छे यो होला भनेर होइन उसको लेखाइबाट अनि हामीलाई गरेको गाली आलोचना वा प्रशंसा जुनैबाट पनि अनुमान गर्न चाहिँ सकिन्छ अब रह्यो फेरि के गर्ने त यो बेला अब हामीले भन्ने भए आजको क्यान्डल त ह्याम्बर क्यान्डल बनेको यसले बजारलाई अहिलेसम्म यस्तो क्यान्डल बन्दा नेपालको बजारलाई अप लगेको छ अब दुर्भाग्य यही क्यान्डलले भोलि के गर्छ म भन्न सक्ने पक्षमा चाहिँ छैन दोस्रो बिग इन्भेस्टर सबैजनाको त नभनु 2-4 चाहिँ सेयर घटाउने दाउ चाहिँ छ यो चाहिँ भनिदिएको मैले तपाईँहरूले अलिक घट्न पाएँ आफूले किन्न सस्तो पाइन्छ भन्ने हुन्छ नि त मान्छेको धारणा त्यस्तो चाहिँ छ अब यो सरकारलाई यो सेयर बजारको बारेमा त्यस्तो धारणा कहीँ अभिव्यक्ति दिएको थाहा छैन त्यसकारण यो सरकारलाई थाहा नै छैन सेयर कसले चल्छ भन्ने सेयर पशुपतिनाथले चलाउँछन् उसैले अप एन्ड डाउन गर्छन् भन्ने लाग्छ होला जस्तो लाग्छ यो सरकारले सेयर बजारको बारेमा केही छैन बजेट भाषणमा केही सुझावहरू आएका छन् ती सुझावमा क्यापिटल गेन ट्याक्स चाहिँ घट्न सक्छ भन्न सक्छु एउटा अरू चाहिँ म यो बजार बारेमा अरू के आउँछ नीति भन्ने पक्षमा चाहिँ छैन